प्रक्रिया पुर्याएर स्थायी गराउनु पर्ने माग राख्दै जुम्लाकी शिक्षिका राधा रावत र पर्साकी नितु सिन्हा विगत 11 दिनदेखि अनसनमा छन्। अस्थायी शिक्षकहरूलाई कुनै पनि बहानामा विस्थापित नगर्न र पुनः आन्तरिक परीक्षाको व्यवस्था गरी स्थायी गराउन माग गर्दै उनीहरू दुईजना वैशाख 20 गतेदेखि शान्ति वाटिकामा अनसनमा बसिरहेका हुन्। अस्थायी शिक्षकलाई विस्थापित गर्न पाइँदैन, संविधानले व्यवस्था गरेको रोजगारीको हक सुनिश्चित गर, रोजगारी खोज्न पाइँदैन भन्दै अनसनमा बसिरहेका भक्तपुरका शिक्षक तथा आन्दोलन परिचालन समितिका सहसंयोजक जीवन सुबालले जानकारी दिनुभयो। अनसनका कारण दुवैजनाको स्वास्थ्य अवस्था खस्किँदै गएको छ, उनीहरू कुरा गर्न सक्ने अवस्थामा छैनन्। शिक्षक सेवा आयोगले गत वर्ष असारमा लिएको अस्थायी शिक्षकको आन्तरिक परीक्षामा असफल भएका अस्थायी तथा करार शिक्षकहरू लामो समयदेखि आन्दोलनमा छन्। नौ शिक्षा ऐन संशोधन हुँदा हामीले परीक्षामा अनुत्तीर्ण हुने स्वत अवकाश हुने कुरामा उनीहरूको असहमति छ। अहिले सेवा निरन्तरताको माग उनीहरूको मुख्य माग हो। जुन विद्यालयमा, जुन स्थानमा र जुन हाजिर कापीमा अहिलेसम्म हाजिर गर्दै आएका थियौँ त्यही अनुसार सेवा निरन्तरता गराउनु पर्छ। र हाम्रो यो आमरण अनसनको प्राइम माग, पहिलो माग भनेकै हाम्रो चाहिँ सेवा निरन्तरता हो। र यो सेवा निरन्तरता पनि कस्तो भन्दाखेरि, जुन विद्यालयमा, जुन स्थानमा र जुन हाजिर कापीमा हाम्रो रोलक्रम अनुसार पहिले हामी हाजिर गर्छौँ त्यही अनुसारै हामीलाई सेवा निरन्तरता गराउनुपर्छ भन्ने हाम्रो पहिलो माग। र यही कुरा हामीले शिक्षा मन्त्रीको अगाडि राख्यौँ र आज हाम्रो हामीसँग नेपाल शिक्षक महासङ्घका अध्यक्ष बाबुराम थापा पनि हुनुहुन्छ र उहाँ समक्ष चाहिँ हाम्रो यो आमरण अनसनको लागि अब कसरी चाहिँ सकारात्मक तौरले अगाडि बढ्ने भन्ने विषयवस्तुमा चाहिँ हामीले छलफल गऱ्यौँ। शिक्षक सेवा आयोगले 2075 साल असारमा अस्थायी शिक्षकको आन्तरिक परीक्षा लिएको थियो, जसमा 9015 शिक्षक असफल भएका थिए। ती असफल भएका र परीक्षामा नै सामेल नभएका शिक्षकहरूले आन्दोलन थालेका हुन्। उनीहरूले उक्त परीक्षालाई समेत गैर कानुनीको संज्ञा दिएका छन्। आफूहरूको रोजगारी पनि खोसेर राज्य आफ्नो दायित्वबाट पन्छिन खोजेको उहाँहरूको आरोप छ। एकातिर राज्यले प्रधानमन्त्री रोजगारी कार्यक्रम भन्दै हल्ला पिटिरहेको, तर वर्षौँदेखि सेवा गरिरहेका शिक्षकहरूको रोजगारी भने खोज्ने दाउमा रहेको अस्थायी करार शिक्षक केन्द्रीय सङ्घर्ष समितिका वरिष्ठ उपाध्यक्ष गोपाल बस्नेतको भनाइ छ। राज्यले आफ्नो नागरिकको हकितको लागि सोच्नुपर्ने रहेछ। अब अहिले जुन अहिलेको सरकारले एउटा रोजगार स्वरोजगारलाई बढावा दिइरहेको अवस्थामा भइरहेको रोजगारी खोज्ने हो भने यो राज्यको जुन दायित्वबाट राज्य पन्सेको भन्ने हाम्रो ठहर छ। 3 घन्टे परीक्षाले आफूहरूको मूल्याङ्कन गर्न नसकिने उहाँहरूको तर्क छ। 20 वर्ष काम गर्दा असफल नभएका शिक्षकहरू असफल नहुने, तर 3 घन्टाको परीक्षामा कसरी असफल भयो उहाँको प्रश्न छ। परीक्षामा धाँधली तथा पैसाको चलखेल भएको दावी गरेका छन्। र 3 घन्टे परीक्षाले, जब यो टिचिङ सेक्टरमा त 3 घन्टे परीक्षाले सम्पूर्ण आस्पेक्ट मेजरमेन्ट हुन सक्दैन। त्यहाँनिर यो टेक्निकल पार्ट हो र क्लासरुम एक्टिभिटिजले पनि डिसाइड गर्ने हुनाले 3 घन्टे परीक्षाको हामीलाई विश्वास लाग्दैन। हामीलाई एउटा क्लासरुम एक्टिभिटिजमा क्लासमा लगेर हाम्रो चेक जाँच गरियोस्, हामी यसमा ब्याक भयौँ भने त्यसपछि हामी यसको जिम्मेवारी हुन्छौँ। तर 3 घन्टाको परीक्षाको नाममा हामीलाई असफल भयो भनेर हामीले भन्नलाई हामी मान्नेवाला छैन। अनि भनेपछि तपाईँहरू जसो इक्जाम पनि दिनुभयो, अनि इक्जाम दिइसकेपछि त्यहाँ असफल भएपछि हामीले यो मान्दैनौँ भन्ने त्यो पनि छ र हामीले मान्दैनौँ भनेको छैनौँ। परीक्षा प्रणाली हाम्रो हितमा भएन र त्यहाँ धाँधलीपूर्ण तरिकाको परीक्षा प्रणाली छ। त्यहाँ नतिजामा पनि अलिकति सेटिङ छ, त्यहाँ पैसाको चलखेल छ र हामीलाई षड्यन्त्रमूलक ढङ्गले हामीलाई पछाडि पारिएको अवस्था छ। त्यस कारणले हामीले परीक्षा मान्दैनौँ भनेको छैनौँ, तर परीक्षा सही तरिकाले सही मूल्याङ्कन गर्ने हुनुपर्छ भन्ने हाम्रो जोड हो। परीक्षा पनि धाँधलीपूर्ण तरिकाले त्यो चाहिँ तपाईँहरूको आरोप हो या पुष्टि हो, प्रमाणसहित पुष्टि हो? यसमा हामीसँग यथेष्ट प्रमाणहरू छन्, हामी त्यसै आरोप लगाउँदैनौँ। जुन परीक्षा प्रणाली नै एक किसिमले यो अहिले आन्तरिक परीक्षा प्रणाली त्रुटिपूर्ण छ, यसले विभेद गरेको छ। एउटा समूहलाई 40 ल्याउँदा उसको जागिर सेफ हुने सिस्टम बनायो भने कुनै अर्को समूहलाई 70-80 मार्क्स ल्याउँदा पनि उसको जागिर जाने कन्डिसन आयो। त्यस कारणले त्यो सिस्टम नै त्रुटिपूर्ण छ। विद्यालयमा पढाउने बाहेक आफूहरूसँग कुनै सिप नभएको र सरकारले गोल्डेन ह्यान्ड चेकको नाममा शिक्षक पेसाको नै बदनाम गर्न खोजेको शिक्षकहरूको आरोप छ।
हामीले यसको विरोध गरेका होइनौँ। एउटा कुरो बुझ्नुपर्ने कुरो के छ भने हामी यति लामो यहाँ न्यूनतम 15 वर्ष र अधिकतम 25-30 वर्षभन्दा माथि विद्यालय सेवामा अध्ययन गराइरहेका शिक्षकहरूको यत्रो लामो अमूल्य अनुभवलाई सामान्य 2-4 पैसामा किनबेच गर्न पाइन्छ। यदि राज्यले यो मर्मलाई नबुझ्ने हो भने हामीहरू मास्टर्स डिग्रीसम्मका हाम्रो सर्टिफिकेटहरू, हामीसँग भएका विभिन्न चरणका हाम्रो लाइसेन्सहरू, टिचिङ लाइसेन्स हामीसँग डिपिडी तालिमका लाइसेन्स सर्टिफिकेटहरू छन्, त्यो त जलाएर फाल्दै भइहाल्यो नि र यी संस्थाहरू बन्द गरी भइहाल्यो नि। त्यसैले हाम्रो अनुभवहरूले पैसामा किनबेच गर्न पाइन्छ? पक्कै पाइँदैन। त्यसैले हामी हाम्रो सेवा निरन्तर गर्न चाहन्छौँ, विद्यालयमा सेवा दिन हामी चाहन्छौँ, विद्यालय फर्किन हामी आतुर छौँ। धन्यवाद। अनसनमा बसेपछि बल्ल राज्यको ध्यानाकर्षण भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनरत अस्थायी शिक्षकहरूको माग सुनवाई गर्न अघि बढेको छ। मन्त्रालयले उहाँहरूसँग वार्ता सुरु गरेको छ। र विगत 12 दिनदेखि हामी आमरण अनसनमा छौँ र आज शिक्षा मन्त्री, शिक्षा सचिव र आमरण अनसनको वार्ता टोलीका सदस्यहरू सिंहदरबारमा दोस्रो चरणको वार्तामा हामी गएका थियौँ र शिक्षा मन्त्रीले जवाब दिनुभएको छ। उहाँको यो चाइना भ्रमण पश्चात हामी पुनः शिक्षा मन्त्री, त्यसै गरी चाहिँ हाम्रो यो अस्थायी शिक्षकको तर्फबाट प्रतिनिधि र महासङ्घको तर्फबाट प्रतिनिधि बसेर चाहिँ एउटा माहौल बनाउँछौँ यसको निकासको लागि भन्ने किसिमको वातावरण सिर्जना गर्नुभएको छ र हामी आशावादी छौँ। शिक्षा मन्त्रीले भनेअनुसार पक्कै पनि उहाँ संवेदनशील छन् यो विषयमा र यसले एउटा निश्चित बाटोमा चाहिँ निकास निष्कास छ भन्ने चाहिँ हामीले विश्वास गर्छौँ। म गोपाल बस्नेत, यो अस्थायी समितिको वरिष्ठ उपाध्यक्ष। हामीले जुन जम्मा 2 मागहरू लिएर अगाडि बढेको अवस्था छ, जब आन्तरिक परीक्षा विभेदपूर्ण तरिकाले आन्तरिक परीक्षा भयो, त्यहाँबाट हामीलाई राज्यले जुन नियतवश हामीले असफल बनाएर हामीले अहिले विस्थापित भइसकेको अवस्था छ र हामीले अहिले तत्कालै यो जुन हामीले पुस 21 गतिदेखि त्यसको विरुद्धमा हामीले सडक सङ्घर्ष गरिरहेका छौँ र अहिले हामीले यो जुन पुस 2076 साल वैशाख 20 गतिदेखि आमरण अनसन कार्यक्रममा हामी लागिरहेका छौँ र आज आइपुग्दा 12 दिनसम्म आइपुग्दा हामीले 2 चरणको वार्ता गरिसकेका छौँ राज्यसँग, 2 चरण भइरहेको छ र हाम्रा 2 मागहरू छन्। अहिले हामी विस्थापित भइसकेको हामीहरूलाई अहिले सेवा निरन्तरता गरियोस्, हामीले पुनः हामीले विद्यालय फर्काइयोस् र त्यसपछि हामीलाई प्रक्रियामा लगेर आन्तरिक परीक्षा गरेर हामीले प्रक्रियामा लगेर हामीले विस्थापित गरियोस् भन्ने 2 मागहरू छ। अब यसमा एउटा बुझ्नुपर्ने कुरा, जरुरी बुझ्नुपर्ने कुरा के छ भने राज्यले आफ्नो नागरिकको हकितको लागि सोच्नुपर्ने रहेछ। अब अहिले जुन अहिलेको सरकारले एउटा स्वरोजगारलाई बढावा दिइरहेको अवस्थामा भइरहेको रोजगारी खोज्ने हो भने यो राज्यको जुन दायित्वबाट राज्य पन्सेको भन्ने हाम्रो ठहर छ। त्यसैले जुन अब परीक्षाको प्रसङ्ग छ, परीक्षा एउटा कन्डिसन हो र 3 घन्टे परीक्षाले, जब यो टिचिङ सेक्टरमा त 3 घन्टे परीक्षाले सम्पूर्ण आस्पेक्ट मेजरमेन्ट हुन सक्दैन, त्यहाँनिर यो टेक्निकल पार्ट हो र क्लासरुम एक्टिभिटिजले पनि डिसाइड गर्ने हुनाले 3 घन्टे परीक्षाको हामीलाई विश्वास लाग्दैन। हामीलाई एउटा क्लासरुम एक्टिभिटिजमा क्लासमा लगेर हाम्रो चेक जाँच गरियोस्, हामी यसमा ब्याग भयौँ भने त्यसपछि हामी यसको जिम्मेवार हुन्छौँ, तर 3 घन्टाको परीक्षाको नाममा हामीलाई असफल भयो भनेर हामीले भन्नलाई हामी मान्नेवाला छौँ। अनि भनेपछि तपाईँहरू जसो इक्जाम पनि दिनुभयो अनि इक्जाम दिइसकेपछि त्यहाँ असफल भएपछि हामीले यो मान्दैनौँ भन्न त्यो पनि छ र हामीले मान्दैनौँ भनेको छैनौँ। परीक्षा प्रणाली हाम्रो हितमा भएन र त्यहाँ धाँधलीपूर्ण तरिकाको परीक्षा प्रणाली छ, त्यहाँ नतिजामा पनि अलिकति सेटिङ छ, त्यहाँ पैसाको चलखेल छ र हामीलाई
षड्यन्त्रमूलक ढङ्गले हामीलाई पछाडि पारिएको अवस्था छ। त्यस कारणले हामीले परीक्षा मान्दैनौँ भनेको छैनौँ, तर परीक्षा सही तरिकाले सही मूल्याङ्कन गर्ने हुनुपर्छ भन्ने हाम्रो जोड हो। जुन तपाईँहरूले जो के अरे परीक्षा पनि ढाल गुणवत्ता तरिकाले भन्नुभयो, त्यो चाहिँ तपाईँहरूको आरोप हो या पुष्टि हो, प्रमाण सहित पुष्टि हो? यसमा हामीसँग यथेष्ट प्रमाणहरू छन्, हामी त्यसै आरोप लगाउँदैनौँ। जुन परीक्षा प्रणाली नै एक किसिमले यो अहिले आन्तरिक परीक्षा प्रणाली त्रुटिपूर्ण छ, यसले विभेद गरेको छ। एउटा समूहलाई 40 ल्याउँदा उसको जागिर सेफ हुने सिस्टम बनायो भने, कुनै अर्को समूहलाई 70-80 मार्क्स ल्याउँदा पनि उसको जागिर जाने कन्डिसन आयो। त्यस कारणले त्यो सिस्टम नै त्रुटिपूर्ण छ। त्यो भनेको के त्यसले प्रश्न पाउनु, यो भनेको जुन शिक्षा ऐनको 8 संशोधनले 75% र 9 संशोधन आएर 75% र 25% जुन बनाइयो त्यो नै त्रुटिपूर्ण थियो। एउटै सिस्टमबाट हामी यो शिक्षा सेवामा हामी प्रवेश गरेका हामीहरू, एउटै प्रणालीबाट हामी सेवामा प्रवेश गरेका हामीहरूको लागि राज्यले विभेदपूर्ण तरिकाको जुन ऐनबाटै सेटिङ मिलाएर हामीलाई जुन विस्थापित गर्ने नियतले ल्यायो, यसको चाहिँ हामीले विरोध गरेका हौँ, प्रणालीको हामीले विरोध गरेका हौँ। अब चाहिँ खासमा तपाईँहरूले के जस्तो राज्यसँग यो गर्नुपर्छ भने के माग राख्नुपर्छ? हामीले धेरै ठुलो माग राखेको छैन, राज्यलाई धेरै नै आकाश खस्ने माग हाम्रो छैन। हामीलाई हामी जुन विद्यालयमा जुन तहमा र जुन विषय हामी पढाइरहेका थियौँ र हाम्रो हाजिर कपीको जुन सिरियल नम्बरमा हाम्रो नेमलिस्ट थियो त्यसैमा लगेर हामीलाई निरन्तरता दियोस् भन्ने नै हाम्रो पहिलो बुझ्ने माग हो, र यसैमा हामी यही मागमा हामी अडान लिइरहेका छौँ र आन्दोलन गरिरहेका छौँ। राज्यले जुन तपाईँहरूको सेवा सुविधाको आधारमा एउटा गोल्डन हामीले यसको विरोध गरेका होइनौँ। एउटा कुरो बुझ्नुपर्ने कुरो के छ भने, हामी यति लामो यहाँ न्यूनतम 15 वर्ष र अधिकतम 25-30 वर्षभन्दा माथि विद्यालय सेवामा अध्ययन गराइरहेका शिक्षकहरूको यत्रो लामो अमूल्य अनुभवलाई सामान्य 2-4 पैसामा किनबेच गर्न पाइन्छ। यदि राज्यले यो मर्मलाई नबुझ्ने हो भने हामीहरू मास्टर्स डिग्रीसम्मका हाम्रो सर्टिफिकेटहरू, हामीसँग भएका विभिन्न चरणका हाम्रो लाइसेन्सहरू, टिचिङ लाइसेन्स हामीसँग डिपिडी तालिमका लाइसेन्स सर्टिफिकेटहरू छन्, त्यो त जलाएर फाल्दै भइहाल्यो नि र यी संस्थाहरू बन्द गरी भइहाल्यो नि। त्यसैले हाम्रो अनुभवहरूले पैसामा किनबेच गर्न पाइन्छ? पक्कै पाइँदैन। त्यसैले हामी हाम्रो सेवा निरन्तर गर्न चाहन्छौँ, विद्यालयमा सेवा दिन हामी चाहन्छौँ, विद्यालय फर्किन हामी आतुर छौँ।